प्रस्तुत छ 2078 साल वैशाख महिनाको 7 गते मंगलबारको दैनिक राशिफल। ओम धरणी गर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक झै मटिका पौडेल आज पनि हजुरहरु समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा भगवान श्री गणेशको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले गर्दा आजको दिन सबैको मंगलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। हजुरहरूले एक दुईवटा केही ज्योतिषीय जिज्ञासा राख्न चाहनुहुन्छ, भूत भविष्य र वर्तमानका बारेमा आफ्नो कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हामीलाई फोन गरेर सेवा लिन सक्नुहुन्छ। यो समयमा सेवा लिएको कुनै पनि शुल्क हजुरहरूले तिर्नु पर्दैन। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर साथ दिन सक्नुहुनेछ। थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नुभएको छैन र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न चाहनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफल तर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। आज विक्रम सम्वत 2078 साल वैशाख महिनाको 7 गते मंगलबार, तदनुसार ईसवी सन् 2021 अप्रिल महिनाको 20 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला अथवा अष्टमी तिथि आज बेलुकाको 7:36 त्यस पछाडि नवमी। तृतीय नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3:24 त्यस पछाडि अश्लेषा। द्वितीय योग आज अपराह्नको 3:43 त्यस पछाडि शुलयोग। वृष्टिकरण आज बिहानको 7:29 त्यस पछाडि बबकरण रहनेछ। कर्कट राशिमा चन्द्रमा आज सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा रहनेछ। आनन्दादि योगमा प्रवर्ध योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वार्षद उत्तर दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:37 सूर्यास्त बेलुकाको 6:31 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज चैते दशैं रहेको छ, भौमाष्टमी व्रत रहेको छ, भौमाष्टमी गोरा काली पूजा रहेको छ। भद्रा बिहानको 7:29 रहनेछ। भवानीको उत्पत्ति हुने दिन रहेको छ। श्री श्वेत मत्स्येन्द्र नाथ रथ यात्रा हुने दिन, अशोकको पाउला खाने दिन रहेको छ। जमयात रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:17 देखि बेलुकाको 4:54 काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 8:50 देखि बिहानको 10:27 रोग उद्वेग बेला बिहानको 5:36 देखि बिहानको 8:50 काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:17 यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि चिनी सक्खर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:27 देखि दिउँसोको 1:41 अभिजित मुहुर्त बिहानको 11:38 देखि दिवा 12:30 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। अझ यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि 5औं भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 7औं भावमा, मकर राशिमा शनि, चन्द्रमादेखि 8औं भावमा, कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 10औं भावमा, मेष राशिमा बुध, सूर्य र शुक्र, चन्द्रमादेखि 11औं भावमा, वृष राशिमा राहु, चन्द्रमादेखि 12औं भावमा, मिथुन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि यदि तपाईहरूको हो भने आजको दिन, आजको समय विचार गर्दा आज आफूले सोचे जस्तो अल्ली नभए तापनि कृषि क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, खेतीबाली आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य राम्रो नै समय मान्न सकिन्छ र पशुपालन व्यवसाय आदिका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। धेरै ठुलो ठुलो लाभ त नहोला तर पूर्ण घाटा हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूले स्त्रीवर्ग आदिबाट अथवा माता आदिबाट केही साथ र सहयोग लिएर कुनै पनि काम गर्नुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना रहनेछ। खास गरी आज आफूले कतै घर परिवारका सदस्यहरूबाट छुटिएर लामो दूरीको यात्राहरू गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यदि पहिलेदेखि योजना बनाउनु भएको छ भने यो सफल हुन सक्छ। केही जिम्मेवारीहरू तपाईहरूमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ र बाध्यतापूर्ण काममै आफूले समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ भावमा रहेको चन्द्रमाले चाहिँ कुक्षी रोग भन्ने फल प्रदान गरिरहेको अवस्था छ। त्यसैले आजको दिनमा तपाईहरूले विगतको श्रमबाट त सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। आजै तत्काल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो नहुन सक्ने सम्भावना रहनेछ। आज
नयाँ कामको थालनी गर्न अनि धेरै ठुला रकम आदिको कारोबार गर्न ऋण सापटी लिन अथवा दिनका लागि पनि त्यति बलियो दिन नभएका कारणले गर्दा निकै सतर्क चाहिँ रहनुपर्छ। कोही गरिब दीन दुखी असहाय आदिलाई सहयोग गर्नुपर्ने ठाउँमा आफूले सहयोग गर्न चाहिँ सकिनेछ। आज समाज समारोह आदिमा कहीँ तपाईँहरूले भाग लिँदै हुनुहुन्छ भने आफूले बोल्दाखेरि निकै विचार पुर्याउनु पर्ने दिन पनि रहेको छ। कतै बोली चिप्लन सक्छ, त्यसको गलत सन्देश जान सक्ने सम्भावना पनि रहनेछ। आज श्रमिक वर्ग आदिले अन्य दिनभन्दा ज्यादा खट्नुपर्ने मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरूलाई काम गर्दिने भन्दा आशा देखाउनेहरू ज्यादा हुन सक्छन्। उनीहरूकै भरमा मात्र सम्पूर्ण कामहरू चाहिँ छोड्नु तपाईँहरूका लागि राम्रो हुँदैन। भरसक आफूले गर्ने काममा आफै लागि पर्नु चाहिँ राम्रो हुन्छ। आजको दिनमा तपाईँहरूले घर जग्गा र माटोसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने धेरै ठुलो लाभ त नमिल्ला। आज तपाईँहरूले अलिकति ज्यादा यस्ता क्षेत्रमा अगाडि बढिरहँदा पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने चाहिँ केही हदसम्म राम्रो पनि हुन सक्छ। आजको दिनमा तपाईँहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने सामान्य मनमुटाव पर्छ कि यसमा तपाईँहरूले सचेत रहनुपर्छ। आज तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिकाधिक रहन्छ र आज उत्तर दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। यो राशि अनुसार चाहिँ तपाईहरुलाई राम्रो हुन्छ भन्ने हो। र विशेषतः तपाईहरु घर गृहस्थमा रहने व्यक्तिहरु हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने हिजो उदीका दिनमा तपाईहरुलाई केही तनावहरु थियो भने केही तनाव कम त होला, तर पनि बेलुकाको समयमा चाहिँ अलिकति घर परिवारका सदस्यलाई सम्झाउनु पर्छ। शुभ अंक 4 अंक, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग रातो रंग र स्टुडेन्ट वर्ग आदिले पनि रातो रंगको प्रयोग गरे राम्रो हुन्छ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह र अशिष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। चौरस वृष राशि। वृष राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि विशेष कामको सन्दर्भलाई लिएर विशिष्ट व्यक्तिहरूसँग तपाईहरुको छलफल हुन सक्ने सम्भावना रहनेछ अथवा विशिष्ट व्यक्तिहरूसँग उठबस हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। रोकिएका कामहरू छन् भने यिनीहरूलाई पुनः सुरु गर्न चाहने व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो पनि मान्न सकिन्छ। ढिलै गरी भए पनि तपाईहरु सफल बन्न सक्ने सम्भावना रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। सहयोगीहरूले अप्रत्याशित ढंगले तपाईहरुलाई साथ र सहयोग दिन सक्ने सम्भावना पनि रहनेछ। आर्जित धनलाई सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनका लागि उपयोग गर्ने प्रयत्न गर्नुहोला। यो भयो भने अझ तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। कहीं तपाईहरु समस्यामा परिराख्नु भएको थियो, अरूबाट दबावमा पीडामा परिराख्नु भएको थियो भने आज तपाईहरुले चाहिँ ती पीडाहरूलाई भुलाउन सक्ने सम्भावना रहनेछ। हक र अधिकारका लागि अथवा आफ्नो अधिकारको संरक्षणका लागि आफूले गरेको प्रयास सफल हुन सक्ने सम्भावना रहनेछ। आज बौद्धिक र प्राज्ञिक क्षमतामा वृद्धि हुन सक्ने दिन पनि देखिएको छ। घरिघरि तपाईहरुमा चाहिँ दिवाकालीन समयमा थोरै पीडाको महसुस पनि हुन सक्छ। तपाईहरुको मन अलिकति ज्यादा चञ्चल हुन सक्छ, तर पनि तपाईहरुलाई दिनको सुरुवात र अन्तिम राम्रो मान्न सकिन्छ। आत्मबलका कारण समाधान गरेर छाड्न सक्नुहुन्छ। कुनै पनि योजनाहरूलाई, पुराना समस्या अथवा कठिनाई आदिलाई पनि तपाईहरुले चाहिँ हल गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आजको दिनमा प्रवास क्षेत्र पनि तपाईहरुका लागि राम्रो नै मान्न सकिन्छ र बन्द व्यापार आदिको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। व्यापारी वर्ग हुनुहुन्छ, साना अथवा ठूला जस्तो भए पनि तपाईहरुले गरेको मेहनतको फल राम्रो प्राप्त हुन सक्ने सम्भावना रहन्छ। तर अलिकति ज्यादा तपाईहरु आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा कोही पनि व्यक्तिहरूसँग तपाईहरुले चाहिँ चिनजान गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज छिटो अरूलाई विश्वास गर्नुभन्दा पनि तपाईहरुले अलिकति आफूले गोप्य तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। आज विभिन्न नयाँ नयाँ विषयवस्तुहरूमा तपाईहरुलाई रुचि बन्न सक्ने सम्भावना रहन्छ। अवसरले पनि तपाईहरुलाई पछ्याउन सक्ने सम्भावना रहनेछ। आज हरियो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिक रहन्छ र राशि अनुसार पश्चिम दिशातिर फर्किएर कार्यको थालनी गरेर तपाईहरुले अन्य दिशातिर अगाडि बढे पनि राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ हो। छोटा यात्राहरू तपाईहरुका लागि लाभदायक रहन सक्छ आजको दिनमा। र कला साहित्य आदिको क्षेत्रमा रहने व्यक्तिहरूका लागि, मनोरञ्जन आदिका क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि विशेष उत्कृष्ट समय मान्न सकिन्छ। राजनीतिक कर्मी आदिले चाहिँ आजको दिनमा अलिकति ज्यादा
संयमी भनेर अगाडि बढ्नुपर्छ। ज्यादा मनमा कुराहरू तपाईँहरूको खेल्न सक्छ। शत्रुहरू कमजोर भए तापनि आफूले दैनिक काममा खटिरहँदा अलिकति अल्छी गर्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज विद्यार्थी वर्ग आदिका लागि भने समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले खटे अनुरूप पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ, सहयोगी राशि कन्या राशि, इष्ट देवता श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा गीत सङ्गीत आदिका क्षेत्रमा लागि परिरहने व्यक्तिहरूका लागि आजको दिन निकै नै राम्रो मान्न सकिन्छ। तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रमा लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य लाभ तपाईँहरूलाई हुँदै जान सक्ने सम्भावना रहन्छ। अनुकूल स्थानान्तरणको चाहिँ वातावरण बन्न सक्छ। कतै छोटा मोटा यात्राहरूमा निस्कदै हुनुहुन्छ अथवा एक ठाउँबाट अर्को ठाउँमा कुनै पनि कामका लागि जाँदै हुनुहुन्छ भने तपाईँहरूका लागि विशेष राम्रो हो। आज निकै सम्भावना बोकेको दिन तपाईँहरूका लागि देखिन्छ। तर बाढीमा पनि कन्ट्रोल गर्नुपर्छ। ज्यादा आफूले बोल्नु चाहिँ राम्रो हुँदैन। अरूका कुराहरूलाई सुन्ने अनि चिन्तन मनन गरेर मात्र आफूले आफ्ना कुराहरूलाई प्रकट गर्ने गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। परिवारजन र कुटुम्बका बीचमा भने तपाईँहरूको सम्बन्ध केही सुधार हुन सक्ने सम्भावना पनि रहनेछ। दिगो फाइदा हुने कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि सामान्य समय राम्रो नै मान्न सकिन्छ। आज तपाईँहरूले धेरै कुनै पनि एउटै मात्रै कुरालाई लिएर चाहिँ सोच्नु राम्रो हुँदैन। थोरै आफूले चाहिँ मनोरञ्जन आदिमा रमाउने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने योग त हो, तर अलिकति ज्यादा आत्तिनुहुन्छ कि भन्ने खालको दिन तपाईँहरूका लागि पनि देखिएको छ। आज कामकाजमा विशेष फाइदा पुग्न सक्ने दिन त हो, वैदेशिक क्षेत्रमा भए पनि अथवा स्वदेशमै भए पनि, तर केही खर्च चाहिँ लाग्न सक्छ। कामहरू सोचेको बनाउनका लागि रुपैयाँ पैसाहरू नतिरी हुँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। आज आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गर्न सक्ने सम्भावना पनि देखिन्छ। आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईँहरूले चाहिँ कुटुम्बसँग बसेर केही भलाकुसारी गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरू कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई विशेष सुधार गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा तपाईँहरू कर्मचारी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्नुहुन्छ। विशेष आफ्नो काममा तपाईँहरूलाई खुसी मिल्छ। तपाईँहरूले चाहिँ अरूको पनि कामहरू गरेर आफूले लाभ लिन सक्नुहुन्छ र सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय खासै खराब होइन आजको दिनमा, तर अलिकति समर्थकहरूको चाहिँ तपाईँहरूले भावनालाई बुझेर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। आकस्मिक लाभ मिल्न सक्ने दिन पनि हो भने आकस्मिक खर्चमा वृद्धि हुन सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा विचारमा आउने परिवर्तनले भने राम्रो काम गर्न सक्ने सम्भावना देखिएको छ। तपाईँहरूले चाहिँ आज सेतो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै पनि जान्छ। अनि आज दक्षिण दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्न चाहनुहुन्छ भने समय राम्रो पनि मान्न सकिन्छ। र विशेष तपाईँहरू स्टुडेन्ट वर्ग आदिका लागि समय राम्रो पनि हो। आज केही खोजमूलक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। घर गृहस्थमा पनि गृहिणी वर्गले पनि खुसी महसुस गर्न सक्ने दिन हो। समग्रमा प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नयाँ प्रविधिको प्रयोग गरेर आफूले गर्ने बन्द व्यापार आदिलाई चाहिँ तपाईँहरूले सुधार गर्न सक्ने सम्भावना देखिन्छ। यदि व्यापारी वर्ग तपाईँहरू हुनुहुन्छ भने कतै लगानी पनि गर्न सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। कोही व्यक्तिहरूलाई दिनुपर्ने रकम आफूले चुक्ता गर्न सक्ने सम्भावना पनि रहन्छ र आफ्नो कहीँ रुपैयाँ पैसाहरू फँसेका छन् भने त्यसलाई उठाउने प्रयत्न गरेको तपाईँहरूका लागि राम्रो हुन्छ। आज प्रयास गर्नुहोस्। आजै लाभ नमिले
तापनि भोलिका दिनमा गएर भए पनि तपाईहरू सफल बन्न सक्ने सम्भावना रहन्छ। तर राम्रो दिनमा तपाईहरूले प्रयत्न भने जरुर गर्नै पर्छ। आज पितृधन आदिको उपयोगबाट विशेष तपाईहरूलाई फाइदा मिल्न सक्ने सम्भावना देखिन्छ। यदि तपाईहरूले चाहिँ पिता पुर्खा आदिका केही धन सम्पत्तिहरू प्रयोग गरेर चाहिँ आफूले कतै केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो दिन हो। यसको मतलब आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। कृषक वर्ग आदिका लागि दिन राम्रो हो। कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। पशुपालन व्यवसाय आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि आफ्नो क्षेत्रमा विशेष लागि पर्ने प्रयत्न गर्नुहोला। आज व्यापारी वर्ग आदिका लागि त दिन राम्रो छँदैछ र विशेष तपाईहरूले चाहिँ आय आर्जन बढाउने दिन आजको दिन हो र विशेष प्रगति गर्न सक्ने दिन आजको दिन हो। आज तपाईहरूले चाहिँ नयाँ ज्ञान प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। यदि तपाईहरू जागरुक भइराख्नु भएको छ भने यी भनेका कुराहरूले तपाईहरूलाई केही न केही प्रभाव पार्न सक्ने सम्भावना रहन्छ। होइन अल्छी गर्नुहुन्छ, आफूले चाहिँ काममा अगाडि बढ्नुहुन्न भने चाहिँ यसबाट पूर्ण तपाईहरूले ठुलो आशा गरिहाल्नु पनि राम्रो हुँदैन। श्रमको उचित मूल्याङ्कन श्रमिक वर्ग आदिका लागि मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा प्रवास क्षेत्र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र त्यससँग सम्बन्धित कुनै पनि कामहरू गर्ने व्यक्तिहरूका लागि खासै घाटायुक्त दिन चाहिँ मान्न सकिँदैन। आज कन्फिडेन्ट पावर भने तपाईहरूमा बढ्न सक्ने सम्भावना रहनेछ। पराक्रमी आफू बनिन्छ, जस्तो सुकै काममा पनि आँट हिम्मतका साथमा अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। नयाँ काम पाउने र नोकरीमा रहने व्यक्तिहरूका लागि सरुवा बढुवा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरूले चाहिँ आज समाज सेवा गरेर अगाडि बढ्नुहुन्छ भने पनि दिन राम्रो नै मान्न सकिन्छ। आज सबैसँग तपाईहरूले सहकार्य गरेर अगाडि बढ्नुपर्छ। आज रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। पूर्व दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहनेछ। आज आर्थिक अवस्था पनि तपाईहरुका लागि केही राम्रो हो। तर बेलुकाको समयमा कोही पनि व्यक्तिहरूसँग अलिकति ठाकाठुका पर्न सक्छ। घर परिवारमै पनि आफूले विचार चाहिँ पुर्याउनु पर्छ। दिनभरि राम्रो भए तापनि विद्यार्थी वर्ग आदिका लागि भने समय राम्रो हो। आफूले चाहिँ आफ्ना ज्ञानलाई प्रयोग गरेर अगाडि बढ्नु होला। आफूले जानेका कुरालाई अलिकति विस्तार गर्ने प्रयत्न गर्नुहोला। तपाईहरुलाई राम्रो हुँदै जान्छ। प्रेमी प्रेमिकाका लागि दिन राम्रो हो। कर्मचारी वर्ग आदिका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। शुभ अंक 1 अंक, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समयको गतिसँगै अगाडि बढ्न चाहिँ अलिकति धौधौ पर्न सक्ने दिन हो तपाईहरुका लागि। उसो त दैनिक गर्दै भन्दै आइरहेका कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने अन्तिममा गएर सामान्य लाभ त मिल्ला। तर दिनको सुरुवात र मध्य भने तपाईहरुका लागि त्यति उचित चाहिँ मान्न सकिँदैन। अलिकति चुनौती र समस्याका बीचमा पनि आफूले खट्नुपर्ने डट्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। आज उत्साह र जाँगरमा केही कमी देखिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा आफूले विशेष खर्च वर्चमा नियन्त्रण गर्नुपर्छ। आफूले नचाहेका क्षेत्रमा खर्च गर्न मन लाग्ने हुन सक्छ। साथीभाइ इष्टमित्र आदिले चाहिँ आफूलाई उकास्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ बिल्कुल नयाँ ठाउँमा लगानी गरेर अगाडि बढ्नु राम्रो पनि हुँदैन। आज त्यसैले तपाईहरुले पुरानै कुनै पनि व्यापार व्यवसायहरू गर्दै हुनुहुन्थ्यो र त्यसैलाई विस्तार गर्न चाहनुहुन्छ भने चाहिँ त्यसरी नै अगाडि बढ्नु होला। यो भयो भने राम्रो हुन्छ। आजको दिनमा तपाईहरुको स्वास्थ्य पनि केही कमजोर हुन्छ कि तपाईहरुले भने जस्तो हुँदैन कि भन्ने खालको दिन हो। खानपानमा विशेष विचार पुर्याउनु होला। एउटै कुरालाई ज्यादा नखानु होला। एउटै खाने वस्तुलाई, त्यो भयो भने राम्रो हुन्छ। आज समयमा होशियार बन्न सके मात्र तपाईहरुलाई राम्रो हुन्छ। अनि प्रवास क्षेत्र भने तपाईहरुका लागि फेरि खासै खराब चाहिँ होइन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नेछन्। तपाईहरुले घर परिवारका सदस्यहरूको अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गरेर सामान्य दुःख पाइन्छ कि भन्ने खालको दिन पनि हो। कुनै पनि घर परिवारका सदस्यहरूलाई तपाईहरुले चाहिँ रिजाउनका लागि आजको दिनमा आफूले सानो बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरेलु काममा अगाडि बढ्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। परिवारजनसँग तपाईहरुले भावनात्मक दूरी केही
बढेको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा स्टुडेन्ट वर्ग आदिले अलिकति अन्य दिनभन्दा ज्यादा खट्नुपर्छ कि मेहनत गर्नुपर्छ कि मेहनत गर्दाखेरि पनि आफूले भने जस्तो नभएको महसुस हुन्छ कि भन्ने खालको दिन तपाईँहरूका लागि पनि देखिएको छ। आजको दिनमा तपाईहरुले विशेषतः पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ र उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु भयो भने तपाईहरुका लागि केही राम्रो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरुका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रमा ज्यादा खट्नुपर्ने दिन पनि हो। अलिकति ज्यादा तपाईहरुले चाहिँ चोटपटकबाट बच्नुपर्छ। तपाईहरुले धारिला हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनुपर्छ। त्यही कामहरु चाहिँ तपाईहरुको हो, त्यही धारिला हात हतियार आदिको प्रयोग गरेर काम गर्नुपर्छ भने चाहिँ विशेष होस पुर्याउनु होला। यसको मतलब राजनीतिक क्षेत्रमा तपाईहरुले अलिकति होशियार रहनुपर्छ। शुभ अंक 3 अंक, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रंग पहेँलो रंग रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ, सहयोगी राशि धनु राशि रहनेछ, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घर गृहस्थीमा देखिएका केही समस्याहरूलाई हल गर्न तपाईहरु सक्षम बन्नुहुनेछ। कुनै पनि तनाव तपाईहरुमा परिहाल्छ भने पनि विशेष तपाईहरुले त्यसलाई धान्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज पूर्ण आफू कमजोर नै बन्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि होइन। आज प्रतिष्ठा कमाउने बेला पनि तपाईहरुका लागि देखिएको छ। यदि विशिष्ट पद ओहदामा रहेर कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा काम गर्ने तर्खरमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। कीर्तिमानी काम सम्पादन गर्नका लागि पनि दिन आजको निकै राम्रो मान्न सकिन्छ। धेरैले तपाईहरुको कामको तारिफ गर्न सक्छन्, तपाईहरुको तारिफ गर्न सक्छन्, तपाईहरुले चाहिँ अरूलाई आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। अरूलाई घुमाई घुमाई आफूले आफ्नो काममा चाहिँ खटाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तीर्थाटनका लागि केही अवसरहरू प्राप्त पनि हुन सक्छ। तपाईहरु कतै यात्राका लागि निस्कन सक्ने सम्भावना पनि रहन्छ। यदि दैनिक काम धन्दा आदिमा खटिराख्नु भएको छैन र फुर्सदिलो समयमा तपाईहरु हुनुहुन्छ भने तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था हो। लाभ स्थानै विविध लाभ भन्ने फल तपाईहरुलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। आजको दिनमा मंगलमय कृत्य सम्पादन गर्ने सोच आउन सक्छ, योजना बन्न सक्छ भन्ने खालको दिन देखिएको छ। परोपकारी आफू बन्न सकिन्छ। आज गरिब दीन दुखी असहाय आदिलाई केही सहयोग गरेर अगाडि बढ्दा आफूलाई राम्रो पनि हुन्छ र परोपकार जन्य क्रियाकलापहरुमा अगाडि बढ्दै गर्दा आफू प्रशंसित पनि बन्न सक्ने सम्भावना रहनेछ। र यस्तै क्षेत्रमा पहिलेदेखि अगाडि बढ्दै हुनुहुन्छ भने समर्थकहरू पनि तपाईहरुका बढ्न सक्छन्। धार्मिक अनुष्ठान आफूले गर्न सक्ने सम्भावना पनि रहनेछ। केही नयाँ जिम्मेवारीहरू नयाँ कामहरू आफूलाई लाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज सानातिना बन्द व्यापार होस् अथवा ठुलै जस्तोसुकै बन्द व्यापार भए पनि तपाईहरुले अलिकति लागि पर्नु होला। आजको दिन शुभ छ, तपाईहरुलाई राम्रो हुन सक्छ। अहिलेको समय अनुसार धेरै ठुलो आफूले लाभ लिनका लागि चाहिँ धेरै आफूले चाहिँ इच्छा राखेर अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन, तर पनि आफूले गर्ने मेहनत र प्रयास भने जारी राख्नै पर्छ। आजको दिनमा दाजुभाइसँगको सम्बन्धलाई पनि केही सुधार गर्न सक्ने दिन चाहिँ हो। आफूले प्रयत्न भने गर्नुपर्छ, समयले साथ दिएको छ। आजको दिन वैदेशिक क्षेत्र पनि तपाईहरुका लागि राम्रो हो। विशेषतः आजको दिनमा प्रवास क्षेत्रमा बसेर आफ्नो व्यक्तिगत काम बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो होला। सेतो रङको ज्यादा प्रयोग गर्नु होला। यी सबै शुभ फलहरू प्राप्तिका लागि र अशुभ फल तपाईहरुलाई प्राप्ति नहोस् भन्नका लागि। यसरी अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुँदै जान्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु पनि तपाईहरुका लागि विशेष चाहिँ राम्रो हुन्छ। आफन्त, कुटुम्ब, मित्र आदिबाट तपाईहरुलाई साथ मिल्न सक्छ। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो हो। अलिकति मनमुटावबाट चाहिँ तपाईहरुले बस्नुपर्छ, झै झगडा आदिबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। विद्यार्थी वर्गलाई दिन राम्रो छ। शुभ अंक 2 अंक, राशि स्वामी सदैव बुध ग्रह, शुभ रंग सेतो रंग रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि रहनेछ, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि।
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मान्यजन आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र विशेष आफूले आफ्नो काममा सफल बन्न सकिन्छ भन्ने खालको दिन देखिएको छ। अब यसो भनिरहँदा आफूले लापरवाही गर्न थालियो, हेरचेक्राइ गर्न थालियो भने चाहिँ तपाईहरूलाई पूर्ण लाभ नै मिल्छ भन्न पनि सकिँदैन, तर दिनले चाहिँ केही साथ दिएको चाहिँ मान्न सकिन्छ। आस मारेको फल पनि पुनः प्राप्त हुन सक्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। गोप्य रहस्य पत्ता लगाउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज गोप्य हिसाबले आफूले अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन पनि हो। उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्र तपाईहरूका लागि निकै राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज यसो भनिरहँदा तपाईहरूले चाहिँ अलिकति बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा हेलचक्राइ पनि गर्नु चाहिँ हुँदैन। विशेष प्रतिस्पर्धीहरू चाहिँ परास्त हुन सक्छन् अहिलेको समय र परिस्थिति अनुसार भन्ने खालको दिन पनि देखिएको छ। सहयोगीहरूले पनि तपाईहरूलाई साथ दिन्छन्, नातिकन अगाडि चाहिँ बढ्नुपर्छ। आज नयाँ काममा अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरूले चाहिँ सोच विचार गर्नै पर्छ र जान्ने बुझ्नेको राय भने लिनै पर्छ। सानो प्रयत्नले पनि ठुलो फाइदा उठाउन सक्ने दिन चाहिँ तपाईहरूका लागि नकार्न सकिँदैन। आज वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। चाहे तपाईहरू स्वदेशमा बसेर वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू गर्नुभएको होस्, चाहे तपाईहरू प्रवास क्षेत्रमा नै रहनु भएको व्यक्ति होस्, जे भए पनि उसो त आजको दिनमा लाभ चाहिँ लिन सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ रोजगारीका खोजीमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने केही सम्भावना बोकेको दिन हो। त्यसैले तपाईहरूले आज पनि प्रयास गर्नुहोला। आज तपाईँले काम गर्ने ठाउँमा तपाईँको प्रशंसा हुन सक्ने सम्भावना पनि रहेको छ। कतै तपाईँहरूको मुद्दा मामिला आदि चाहिँ परिरहेको छ, तपाईहरू लफडामा हुनुहुन्छ भने यी लफडाहरूलाई हटाउनका लागि तपाईहरूले प्रयत्न गर्नुहोला। कोही पनि व्यक्तिलाई पक्रिएर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुन्छ। न्यायिक काममा भएको उल्झन हटाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। जोस र जाँगर पनि तपाईहरूले केही न केही वृद्धि भएको महसुस गर्न सक्ने दिन हो। आत्मबल दर बनाएर अगाडि बढ्नुपर्छ आजको दिनमा। र पारिवारिक समस्यालाई पनि तपाईहरूले धेरै ठुलो रूप लिनु हुँदैन। आज सानातिना कुराहरूलाई पचाउने प्रयत्न गरेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। र निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिन। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई बिस्तारै राम्रो हुँदै जान्छ र दक्षिण दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ, तर पनि तपाईहरूका समर्थकहरू त बढ्न सक्लान्। नजिकका व्यक्तिहरूले चाहिँ तपाईहरूबाट केही महत्त्वपूर्ण कुरा दुहुन सक्ने सम्भावना पनि रहनेछ। आज विद्यार्थी वर्गले राम्रो लाभ लिन सक्ने दिन हो। पठन पाठनमा खटिराख्नु भएको छ भने तपाईहरूलाई सोचे जस्तै हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरूको हो भने आज नसोचेको उपलब्धि तपाईहरूलाई हासिल हुन सक्ने सम्भावना देखिएको छ, जस कारणले गर्दा केही मन पनि फुरुङ्ग रहन्छ कि भन्ने खालको दिन हो। तर ज्यादा आफू उत्साहित भइहाल्नु पनि हुँदैन। आफूलाई तत्काल लाभ भइहाल्दा आफूले कसैलाई नसुनाउनु होला। विशेष आफूले अलिकति ज्यादा धैर्यवान बनेर अगाडि बढ्नु होला। यो भयो भने राम्रो हुन्छ। न त ईर्ष्या गर्नेहरूले अलिकति सताउन सक्छन्, प्रगतिमा आरिस गर्ने व्यक्तिहरूले सताउन सक्छन्। यसमा चाहिँ विचार पुर्याउनुपर्छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ र विशेषतः आज कामको दायित्व तपाईहरूमा थपिन सक्छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा आफूले धैर्यवान बन्नुपर्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। भाग्य वृद्धिका लागि आफूले सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ। गरिब दीन दुखी असहाय आदि माथि आफूले दया गर्नुपर्छ। उनीहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ र मात्र राम्रो हुन्छ। रोकिएका काम सम्पादन हुने दिन त हो तपाईहरूका लागि, तर सम्पादनका लागि आफूले पनि प्रयत्न चाहिँ गर्नुपर्छ। कुनै पनि नयाँ काम तपाईहरूले प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य तपाईहरूलाई मौका चाहिँ राम्रै हो, प्राप्ति हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज धार्मिक कृत्यहरूप्रति ज्यादा अभिरुचि तपाईहरूको पनि बढ्न सक्छ। अनुष्ठान कुनै पनि धार्मिक आफूले गर्न सक्ने सम्भावना पनि रहन्छ। परोपकारजन्य क्रियाकलापमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आज
तपाईहरु सम्मानित हुन सक्ने सम्भावना रहन्छ। तीर्थाटनको अवसर प्राप्त हुन सक्छ। लामो अथवा छोटा दूरीका यात्राहरूबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। यात्रा गर्ने व्यक्तिहरूका लागि आज वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ र तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि धेरै समय अगाडिदेखि केही कुरा सोचिराख्नु भएको थियो भने आज केही तपाईहरुका इच्छाहरू पूरा हुन्छ कि भन्ने खालको दिन चाहिँ हो। घर परिवारका सदस्यलाई खुसी राख्नका लागि आफूले केही प्रयत्न गरिन्छ भन्ने खालको दिन देखिएको छ र पति पत्नी बीचका समस्यालाई पनि हल गर्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका बीचमा पनि सामिप्यता बन्न सक्ने सम्भावना रहनेछ। दाजुभाइका बीचमा पनि केही सामिप्यता बन्न सक्ने सम्भावना रहनेछ। खोज तथा अनुसन्धानका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। तारिफ योग्य काम गरेर चर्चा बटुल्न सक्ने दिन त हो, तर बेलुकाको समयमा थोरै घर परिवारका सदस्यहरूका बीचमा चाहिँ अलिकति मनमुटाव पनि पर्छ कि भन्ने खालको दिन हो। तपाईहरुले बाणीमा आज सुधार ल्याउनुपर्छ र खानपानमा केही सुधार गर्नुभयो भने स्वास्थ्य राम्रो हुन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुन्छ। तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। पूर्व दिशातिर फर्किएर कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा विशेष तपाईहरुले चाहिँ गृहिणी वर्गले घरका काममा अलिकति व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ अनि व्यापारी वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। स्टुडेन्ट आदिले पनि लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि। इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो काममा भन्दा पनि अरूको काममा ज्यादा आफूले सोच्नुहुन्छ कि अरूको उद्धारका लागि आफूले चाहिँ ज्यादा सोचिन्छ कि भन्ने खालको दिन हो र अरूको काममा खर्ता खर्दै आफ्नो महत्त्वपूर्ण काम गर्ने समय नबस्ला। यसमा तपाईहरुले विचार पुर्याउनु पर्छ। विशेष आजको दिनमा अलिकति बेलुकाको समयमा मन दुखी हुन सक्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। परोपकारका काममा अगाडि बढ्नु त राम्रो हो, नराम्रो त होइन, तर आफ्नो जीविका मासेर अगाडि बढिरहँदा होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था पनि हो। कता कता मनमा अलिकति शंका उपशंकाहरू कुनै पनि कामहरू प्रति जाग्न सक्ने सम्भावना पनि तपाईहरुका लागि देखिएको छ। आज वैदेशिक क्षेत्र भने तपाईहरुका लागि निकै राम्रो पनि मान्न सकिन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ सोचेका इच्छाहरू पूरा गर्न सक्ने सम्भावना पनि देखिन्छ। अलिकति सट्टापट्टा आदिमा चिट्ठाबाजी आदिमा रुपैयाँ पैसा लगाउनबाट चाहिँ बस्नुपर्ने दिन पनि हो। आजको दिनमा वा त आफूले चाहिँ कुनै पनि निर्णय लिएर अगाडि बढिहाल्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरुले चाहिँ कसैको सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने प्रतिष्ठा कमाउन सक्नुहुन्छ। मान सम्मानमा वृद्धि हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। परिवारजनसँग भने आत्मीयता त्यति नबढ्न सक्ने सम्भावना देखिन्छ। उनीहरूसँग अलिकति मनोमालिन्य बन्न सक्छ। आफ्नो हेलचक्राइले गर्दा बाढीमा कन्ट्रोल गर्नुपर्छ। आफूले समयसँग चाहिँ अलिकति प्रेमपूर्ण चाहिँ व्यवहार गर्नुपर्छ भन्ने खालको दिन हो। मित्रताको बन्धन कसिए तापनि अलिकति आफूलाई चित्त बुझ्दैन कि भन्ने खालको दिन देखिएको छ। प्रयत्न गरेका काममा छोटो समयमा लाभ लिन त सकिएला, तर तपाईहरुले अलिकति खर्च वर्षमा वृद्धि गर्नुपर्छ। कुनै पनि कामहरू बनाउनका लागि रुपैयाँ पैसा खर्चिनुपर्छ कि भन्ने खालको दिन पनि हो। इच्छा शक्ति ज्यादा बढ्न सक्छ। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो आफूलाई लाभ नमिल्दा अलिकति घर परिवारका सदस्यहरू पनि आफूबाट टाढिन्छन् कि भन्ने खालको सम्भावना पनि रहन्छ। आज रचनात्मक कार्य शुभारम्भ गर्नका लागि त्यति राम्रो दिन चाहिँ होइन। बन्द व्यापार उद्योग धन्दातर्फ तपाईहरुले विशेष जोड दिएर अगाडि बढेको राम्रो हुन्छ। अनि भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल पुर्याउनुपर्छ। आजको दिनमा अप्रिय घटना नघट्ला भन्न सकिँदैन। सवारी साधन हाँक्दाखेरि विशेष सतर्क रहनुपर्छ र आज धारिला हात हतियार आदिको प्रयोगमा विशेष सतर्क रहनुपर्छ। अनि बहुमूल्य आफूले चाहिँ केही गहना लगाएर कतै अगाडि बढ्दै हुनुहुन्छ कामहरूमा अथवा कहीँ जाँदै हुनुहुन्छ भने आज तपाईहरुले विशेष सतर्क रहनुपर्छ। कहीँ बहुमूल्य सामानहरू चाहिँ हराउन सक्ने, चोरी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको दिनमा धुवाँसे अथवा खैरो रङको तपाईहरुले प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नु
गर्नुहुन्छ भने केही अशुभतामा कमी भएर जान्छ र तपाईहरुलाई धेरै ठुलो घाटा पनि लाग्दैन र केही राम्रो पनि हुन सक्ला। अब हेलचक्राइ नै गर्नुहुन्छ भने यहाँ भन्न सकिँदैन। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहनेछ। स्टुडेन्ट वर्ग आदिका लागि आज त्यति राम्रो दिन चाहिँ होइन, तर तपाईहरुले पनि यो ध्वाँसे रङको प्रयोग गरे राम्रो हुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। Capricorn, मकर राशि। मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अरूको मन आफूतिर आकर्षित गर्न तपाईहरु निकै माहिर हुन सक्ने दिन हो। आजको दिनमा कुनै न कुनै माध्यमद्वारा आफूले अगाडि बढ्न सकिन्छ, कुनै न कुनै उपाय आफूले गर्न सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ र आम्दानी वृद्धिका लागि आफूले गरेको प्रयास पनि केही सार्थक हुन सक्ने सम्भावना पनि तपाईहरुका लागि देखिएको छ। तर्क वितर्क बहस विवाद आदिमा पनि आफ्नो जित हुन सक्छ। आजको दिनमा अब जित भइहाल्छ भन्दाखेरि आफूले फेरि जतापाए त्यतै बोल्दै हिँड्दा अथवा आफूले चाहिँ व्यवहार नराम्रो गर्दै हिँड्दा चाहिँ आफू फसिएला, यसमा पनि विचार पुर्याउनु पर्छ। आशा गरे अनुरूप सहयोगीहरू तपाईहरुका जुट्न सक्ने दिन देखिएको छ। आजको दिनमा गरेको प्रयासमा असफल आफू बन्नुपर्छ भन्ने खालको दिन होइन, आफू प्रयासरत चाहिँ रहनुपर्छ, मेहनती बन्नुपर्छ, आफूलाई लाभ मिल्दै जान्छ। आज तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति हुने पनि दिन देखिएको छ। शुभचिन्तकहरूको सुझावलाई तपाईहरुले पालना गर्नुपर्छ आजको दिनमा, अनि मात्र राम्रो हुन्छ भन्ने खालको दिन हो। हर्ष र उमङ्गको वातावरण तपाईहरुमा सृजना हुन सक्ने सम्भावना देखिएको छ। सुखद समाचारले अझ आफू उत्साहित हुन सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, व्यक्तिगत हिसाबले अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि दिन राम्रो हो। होइन तपाईहरुले चाहिँ कोही व्यक्तिहरुसँग पार्टनरशिपमा काम गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा केही राम्रो नै दिन मान्न सकिन्छ। व्यापार व्यवसायको क्षेत्रमा चाहिँ अनि कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, खेतीबाली आदिलाई चाहिँ तपाईहरुले सुधार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। दाम्पत्य जीवन पनि केही सुखद रहन सक्छ। आज समृद्धशाली आफू बन्न सक्ने सम्भावना पनि देखिएको छ र आजको दिनमा अलिकति भौतिक वस्तु आदिको चाहिँ आफूले प्रयोग गर्न सक्ने सम्भावना पनि रहन्छ। विलासी सामानको प्रयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। प्रेमी प्रेमिकाका बीचका समस्याहरू हल नै हुँदैनन् भन्ने खालको दिन होइन, तर प्रयत्न भने जरुर गर्नुहोला। तपाईहरुका चाहिँ केही न केही समस्याहरू दूर हुन सक्छ। आजको दिनमा तपाईहरुले आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि केही कदमहरू चाल्नुहुन्छ भने दिन राम्रो हो। कतै मनोरञ्जनात्मक चाहिँ यात्रा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, लामो अथवा छोटो दूरीको, र आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो अवश्य पनि हुन सक्छ, विशेषतः नराम्रो नहोला। र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुन्छ र आजको दिनमा प्रवास क्षेत्र वैदेशिक क्षेत्र भने तपाईहरुका लागि निकै राम्रो पनि मान्न सकिन्छ र तपाईहरुले चाहिँ हरेक कदममा चाहिँ अगाडि बढ्दै गर्दा लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरका काममा लागि पर्दै हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। विशेषतः आज तपाईहरुले अलिकति प्रसन्न चित्तले अगाडि बढ्नुपर्छ। विद्यार्थीका लागि दिन राम्रो हो, राजनीतिक कर्मीका लागि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। एक्वारियस, कुम्भ राशि। कुम्भ राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विवादित विषयहरुबाट निचोड तपाईहरुको पक्षमा आउन सक्ने दिन हो। आजको दिनमा कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईहरु तात्तिन पनि सक्नुहुन्छ र तातिए अनुसार तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। पैतृक सम्पत्ति आदिको उपयोगबाट पनि तपाईहरुले विशेष लाभ लिन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने
वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि हो। तर आजको दिनमा अलिकति तपाईहरुलाई फसाउन खोज्ने व्यक्तिहरु पनि जागरुक चाहिँ होलान्। उनीहरु असक्षम हुनु अलग कुरा भयो, तर पनि उनीहरुले प्रयत्न गर्न सक्छन्। यसमा आफू अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ। आज तपाईहरुले कुनै पनि ज्ञानहरु सिक्ने मौका प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ र श्रमिक वर्ग आदिका लागि समय राम्रो हो। उचित लाभका लागि आफूले चाहिँ अगाडि बढ्न सकिन्छ र आफू सफल पनि बनिन्छ। अनि बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरुले पनि राम्रो लाभ लिन सक्ने दिन हो। आज उद्योग धन्दा आदिलाई सुधार गर्न सक्ने सम्भावना पनि रहनेछ। अलिकति अन्य दिन भन्दा चाहिँ आजको दिनमा आफूले दौडधुप गर्नु पर्ला। थोरै मानसिक तनावहरु पनि पर्न सक्छ, केही चुनौतीहरु पनि आइलाग्न सक्छ, तर पनि आफू सफल बनिन्छ अन्तिममा गएर। त्यसैले बिचैबाट आफूले भाग्ने काम चाहिँ गर्नु हुँदैन। भविष्यका लागि विशेष काममा जग बचाउने मौका पनि तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। तत्काल ठूलो फाइदा नउठे तापनि नआत्तिनु होला। आजको दिनमा तपाईहरुले विशेषतः कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना पनि रहेकै देखिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ कुनै पनि आर्थिक कारोबारहरु गर्दै हुनुहुन्छ, ऋण लिने अथवा ऋण दिने काम गर्दै हुनुहुन्छ भने पनि केही हदसम्म शुभ नै दिन चाहिँ मान्न सकिन्छ। आज तपाईहरुका पछाडी बसेर कुरा काट्ने व्यक्तिहरु चाहिँ केही कमजोर हुन सक्छन्। पुराना समस्याबाट आफू छुटकारा पाइन्छ आफूले भन्ने खालको दिन देखिएको छ र स्वास्थ्यपूर्ण तपाईहरुको कमजोर हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा खानपानको चाहिँ समयहरु तालमेलहरु मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ घरका काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। घर गृहस्थमा रहने व्यक्तिहरुका लागि यो फल मिल्न सक्छ। अभिभावक वर्गले सन्तति आदिका समस्यालाई हल गर्न सक्ने दिन हो। आजको दिनमा आज तपाईहरुले नीलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्र पनि तपाईहरुको केही न केही उत्कृष्ट बन्न सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्नो क्षेत्रलाई सुधार गरेर अगाडि बढ्दा राम्रो पनि हुन्छ र दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गरेर अगाडि बढिरहँदा तपाईहरुलाई विशेष राम्रो हुन्छ। खुसीले उचाइ नाग्न सक्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। आज प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन त होइन, तर बेलुकाको समयमा चाहिँ अलिकति तपाईहरुमा किचलोपनाहरु उत्पन्न हुन्छ कि यसमा चाहिँ तपाईहरुले विचार पुर्याउनु होला। अनि खेलकुद क्षेत्र तपाईहरुका लागि राम्रो हो। कुनै पनि प्रतिस्पर्धात्मक कामहरुमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुन सक्छ। शुभ अंक 6 अंक। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। पाइसेस मीन राशि। मीन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुले समुदायको हितमा राम्रो काम गर्न सक्ने सम्भावना देखिएको छ। विशेषतः सबैलाई समेटेर आफूले अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन पनि हो र विशेषतः तपाईहरुले आँट र हिम्मत गरे अनुरूप तपाईहरुमा चाहिँ बढेको जोश र जाँगर अनुरूप तपाईहरुले लाभ लिन पनि सक्ने दिन चाहिँ हो। आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्दै आफू अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा केही कामको जिम्मेवारी हात पर्न सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो क्षेत्रको नेतृत्व आफूले सम्हाल्नु पर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा प्रतिष्ठा कमाउने दिन हो तपाईहरुका लागि। विशेषतः कीर्तिमानी काम सम्पादन गर्ने दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। सहयोगीहरु जुट्न सक्ने दिन पनि हो। आजको दिनमा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष तपाईहरुलाई फाइदा मिल्न सक्ने सम्भावना पनि रहनेछ। आँटेका काम पनि सजिलै सम्पादन हुन्छ भन्ने खालको दिन देखिएको छ। केही मेहनत र प्रयास त गर्नु पर्ला, तर पनि आफू सफल बनिन्छ भन्ने खालको दिन हो। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरुका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ स्वदेशमै बसेर पनि केही न केही उद्योग धन्दा आदि गर्दै हुनुहुन्छ र परदेशमा बसेर पनि केही उद्योग धन्दाहरु गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि दिन राम्रो हो। स्वदेशमा बसेर पनि वैदेशिक बन्द व्यापार आदि तपाईहरुले गर्दै हुनुहुन्छ भने त्यसबाट पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुको एनकेन प्रकारेण मन शान्त रहन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरु व्यवसायी वर्ग आदिले कतै यात्रा पो गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अथवा तपाईहरुले चाहिँ पहिलेदेखि योजना बनाउनु भएको छ भने तपाईहरु सफल बन्न सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरुलाई सम्झाइ बुझाइ आफूले गर्नु पर्ला। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट पनि तपाईहरुलाई प्राप्ति भइरहेको अवस्थाले पनि विशेष आजको दिनमा आफूले आफ्नो कर्म क्षेत्र
क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्न मिल्छ र विशेष तपाईहरूले चाहिँ आजको दिनमा सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अभिभावक वर्ग खट्नुपर्ने अथवा अभिभावक वर्गको इच्छा पूर्तिका लागि सन्तति वर्ग जुट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो दुवै फल तपाईहरूलाई मिल्न सक्छ। आफ्नो क्षमताको कदर हुन सक्छ। कुनै पनि खोज क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरूले केही सिक्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो हो। आज राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने सम्भावना रहन्छ। सर्वसाधारण व्यक्तिहरूले पनि राजनीतिक चर्चाहरू ज्यादा गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष आजको दिनमा लागि परेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। तर अलिकति खेलकुद र सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ सोचे जस्तो हुँदैन कि बेलुकाको समयमा भन्ने खालको दिन पनि देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। अशुभतामा त कमी भएर जान्छ। यसरी अगाडि बढिरहँदा पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई अझ राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। ज्यादा तपाईहरूले राम्रो रमाइलोमा समय व्यतीत गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्छन्। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि।